मलाई पनि मिना सालीसँग भेट भएर पेट भरि गफ गर्न मन छ, तर उनलाई भेटेपछि छोड्नै मन लाग्दैन र पो मारे त। ओ भालैरो, आज त खर्क भेनाहरूलाई ओखरा बस्न आउनु भनेर भाका राखेको होइन, किन अहिलेसम्म आएनन् र? आउँदै होला नि, वनबाट घाँस काटेर आउनु पर्यो, गाई भैँसी बाँध्नु पर्यो, घाँस हाल्नु पर्यो, खाना पकाएर खाएर आउँदा अलि ढिला भयो होला नि। मलाई त प्रसादको कालो कालो हिस्सी परेको मुहार कति बेला रोजी भएको छ। ऊ ऊ परान आए जस्तो छ है केटीहरू, झलाङ्गा झुलुक बत्ती बोलेको देखिन्छ, बिलन भेनाको यादले यति त सताएको छैन र। ए ए भेनाहरू मामाहरू आइपुगे, गुन्द्री काम लोछ्याइदेऊ त, ल आऊ आऊ बसो सबैजना। सन्चै छौ भान्जीहरू सालीहरू? हामी सन्चै छौ, तिनीहरू नि? हामीहरू पनि ठिकै छौँ, अधेरी रात भिरको बाटो बल्ल बल्ल आइयो। बिचाराहरू, साँचो र सत्य मायाको यात्रालाई जतिसुकै अप्ठ्यारो भिर पहराले पनि रोक्न र छेक्न सक्दैन भन्छन्। यति टाढा र अप्ठ्यारो बाटो दुःख गरेर आइयो, आजको रात त गीत गाउने गफ गर्ने रमाइलो गरेर काट्नुपर्छ। त्यही भएर त तिमीहरूलाई बोलाएको नि। ए साइली माइली, तिमीहरू पनि यो गुन्द्री चकटीहरू उता राखेर मजाले नाच है।